Namaste, sewa, onnoboru, ani yo om entertainment YouTube channel huri rahimaku sampurna lah kami namaste, onno chanchu, ani bhayalai thank you. Aram hunuhuncha didi? Aramai hajur. Kahile aunubhayo Nepal? Lagbhag sadhai ek mahina tira lagyo. Ke paribarsanga bhetghat matrai ki aru bishesh kaam thiyo? Mero man ke huncha. परिवार भेटघाट सानो तिनो व्यवहार अनि अलिअलि अब यही गीत र सङ्गीत सिर्जना भन्नुपऱ्यो तपाईँको अलिक नाम सुन्दा नै अलिकति साहित्य प्रेमी जस्तो होइन जो कहिले सजिलै आचरण गर्न सकिन्छ तपाईँको नामको प्रसादी परिवेश जोड्नु भएको छ यो सानैदेखि जोडेर आएपछि पछि तपाईँ साहित्यमा लाग्नु भएपछि यो तपाईँले गाँच्नु यो चाहिँ खास साहित्य सिर्जना यही यसैको रहरले अब जोडिएको परिवेश चाहिँ हो खास मेरो नाम चाहिँ निर्मला राई हो परिवेश चाहिँ लगभग एक दशक प्लस हुन थाल्यो जोडिएको तपाईँको बाल्यकालबाटै जहाँ होइन तपाईँको जन्म तपाईँको बाल्यकाल कहाँ थियो हजुर म चाहिँ पूर्व खोटाङ डिक्सेल जिल्लाको जस उपखोला भन्छ राउ खोला सँगसँगै सुन्देल हाजु डाँडो दुईपट्टि नै हाम्रो घर थियो अरे त्यहाँ जन्मेको अनि स्कुलिङ सेभेनसम्म गाउँमा भयो त्यसपश्चात यता भ्यालीतिरै भयो हजुर खोटाङमा जन्मिनु भएको मान्छे होइन राम्रो सेभेनदेखि हाम्रो यो लेखन क्षेत्रमा चाहिँ कहिले कसरी लाग्नुभयो त्यस्तै यो लेखन चाहिँ सानैदेखि अलिकति म भावनाको अलिकति थियो होला तर जब मैले मेरो गाउँ छोडेँ आमा बाबु छोडेँ काठमाडौँ पढाइदेखि जिल्लामा आइयो त्यसपश्चात अलिकति ट्रेजेडी जस्तो आमा बाबुबाट सम्झिने गाउँ घर यस्तो त्यस्तो हुँदा हुँदा त्यसै ताकदेखि नै लेख्नु थाल्यो भनौँ न स्कुलमा अब यो पहिला पहिला त साप्ताहिक कार्यक्रम हुन्थ्यो शुक्रबार शनिबार त्यस्तो कार्यक्रमतिर यसो सानो सानो लेख्यो अनि यसो भाग लिने कार्यक्रमहरू पनि अब भ्यालीको हुन्थ्यो त्यस्तै लेख्दा लेख्दा अब लेख्यो भनौँ न त्यसरी नै भयो सानैदेखि जे होस् लेखन कार्यमा त्यसो भए सानैदेखि सुरु गर्नु भयो गीत पनि लेख्नुहुन्छ दिदी त्यतिकै कविता पनि त्यतिकै लेख्नुहुन्छ एक त भनौँ न हाम्रो खोटाङको पानी नै अलिकति यो अलिकति साहित्य लेख्नु पनि त्यतिकै लेख्नुहुन्छ जो व्यक्ति अलिकति यो गीतप्रति अर्थात् यो लेखनप्रति आकर्षित हुन लागि कुनै कुनै व्यक्तिबाट अरू व्यक्तिबाट प्रेरित हुन्छ गीत बनाउन लागेको हुँदो रहेछ अनि पछि अहिले याद छ तपाईँलाई त्यो पहिलो कविता कहिले पढ्नु भएको थियो होइन तर काठमाडौँ आएपछि चाहिँ कविता धेरै लेखियो त्यसमा चाहिँ एउटा कर्तव्यको पालन भएन भन्ने शीर्षकमा एक टिचर चाहिँ टिचरहरूले सेलेक्ट गरेर मलाई भङ्गाल कि कता हो म बिर्सिसकेँ त्यहाँ चाहिँ पढाउनु भएको थियो त्यो पनि भ्याल्ली तिनटै जिल्लाबाट चाहिँ म चाहिँ फर्स्ट भएको थिएँ क्या हजुर त्यो कविताको शीर्षकमा नि भन्दाखेरि इङ्ग्लिस साल चाहिँ 2009 भनेर रेकर्ड चाहिँ गर्नु सुरु गर्नुभयो
तपाईको पहिलो मेरो पहिलो गीत दुईटा छ मैले सोचे लाइफमा एउटा ट्रेजेडी अर्को चाहिँ अब लभ सङ दुईटा बनाउनु पर्यो र दुईटामा गीतकार हैन राम्रो गीत लेख्न सक्दो रहेछ भन्ने खालको त्यो बेला त गीतकार यस्तो त भनिएन आफ्नो गीत सुन्दा चाहिँ खूब मजा लाग्यो हामी अब उता के रे हाम्रो एउटा यो ब्रिगेड अफ खुशी लाग्यो हजुर राम्रो लाग्यो तपाईलाई त आफ्नो गीत सुन्दाखेरि रमाइलो मान्नु भयो तर दर्शक श्रोताको सुन्नु भने त्यो बेला प्रमोद खरेलजी नेपालमा त अब चर्चित हुनुहुन्छ होला तर त्यहाँ हाम्रो रेडियोमा चाहिँ बिएबिएसमा चाहिँ तपाईँको गीत युट्युबमा हेऱ्यो भने एकदमै होइन धेरैवटा गीत चर्चामा छ एउटा गीत छ मुटु गीत दुईजनाले गाएको छ एकजना चाहिँ मेल चाहिँ राजेश पाइक फिमेल चाहिँ प्रविशा अधिकारी पनि गाउनु भएको छ हजुर यति चर्चित गीतहरू तपाईँको गीतले अरू फेरि यसपालि पनि एडिट गर्नु लागेको छु एकपछि हजुर त्यसमा चाहिँ यो तपाईँले एक दुईवटा गीत पुगिसकेको छ तपाईँको त्यो गीतमध्ये कुनै एउटा गीत चाहिँ तपाईँलाई यो चाहिँ मैले गीत राम्रै लेखेँ तपाईँले सबैभन्दा मनपर्ने गीतमध्येमा मलाई सबै मेरो गीत मनपर्छ एउटा राष्ट्रिय गीत छ सिरामा सगरमाथा भन्ने त्यो अति मनपर्छ र उता श्रोता होइन दर्शक यति लेख्नु भएको छ होइन कविता कहिले वाचन गरेर मनिला दाई दिदीको चाहिँ मैले उहाँको पहिला होइन मलाई पहिला गीत माग्दाखेरि उहाँको उहाँहरूको मागिदिनुहुन्थ्यो अनि रुचाउँछु अब जो पनि पहिला पहिला होइन नयाँ कार्य गर्दाखेरि अरूले हेरिदियो भने खुसी मनमा हुन्छ नि हुन्छ तपाईँको त्यो पहिला पहिला कविताहरू लेख्दाखेरि बुकमा छापिने होइन पत्र पत्रिकामा छापिने त्यो त पर्वतीय नै हुन्थ्यो हाम्रो उताको ब्रिगेड अफ गोर्खासको पत्रिका हो एकदम पुरानो त्यहाँनिर जहिले गइरहेको छु पहिला छापिदाको अनुभव त्यो युवा मञ्च भन्ने कहाँ कहाँ गोर्खा पत्रतिर नि आएको थियो तर फर्स्टको क्रास हुनु भयो है अलिकति भोग्नु नै पर्छ होइन आफूले त्यो कल्पना गरेर मात्रै भोग्दैन वास्तविकता आउँदैन भन्छन् तपाईँलाई चाहिँ यति मिठो मिठो भोगिन्छ धेरै कुरा त अब बुझ्ने हो आफूलाई मात्रै बुझ्दा त सिद्धिको नि लाइफ होइन साथीभाइ यताउता अब स्टोरीहरू हुन्छ सुनेको देखेको फिल गाउनु भएको रेजिना अमालले गाउनु भएको रेजिना उहाँले गाउनु भएको गीतहरू त्यति चर्चा कमाउँदा खोटाङको मान्छेहरू प्रायः गाए लागेन भन्नाले स्कुलमा चाहिँ गीत गा हो खास है स्कुलमा चाहिँ गीत गा हो अब त्यस्तै त हो नि बाबा बन्धनमा बाँधेपछि म गीत गाउँछु यस्तो गर्छु भन्ने हजुर रोशना यो नामहरू चाहिँ कसरी जुराउनु भयो परिवेश भन्ने चाहिँ यस्तो हो फर्स्टमा नाम युनिक भए हुन्थ्यो धेरै निर्मला क्या होइन अनि मेरो कृतिहरू यसो धेरै म आफै सम्झेँ अनि एकजना पत्रकार दाई हुनुहुन्थ्यो खासै चाहिँ हाम्रो खास पहिला सन्तानको नाम रोशनी छोरीको नाम हो हजुर अनि बेस भनेको मेरो अब सिर्जनाबाट बस्न गयो रोशनी र रोनासा चाहिँ आफ्नो सन्तान छोरी सेकेन्ड हाम्रो सेकेन्ड चाहिँ कीर्तिको नाम के राख्ने त भन्दाखेरि परिवेशका पाइलाहरू हुँदै यसरी आयो हजुर तपाईँ युके बस्नुहुन्छ नेपाल चाहिँ कति कति टाइम आउँछ सक्दो त म वर्षै पछि अथवा गाडे अनि काम पनि गर्थेँ पहिला पहिला अहिले चाहिँ खासै म काम गरेको छैन नेपाल गाउँ जानुहुन्छ प्राय जानु सक्छु तर मेरो कामै सिक्दिनँ यही गीत सङ्गीतमा लाग्यो झुन्ड्या झुन्ड्या हुन्छ है सक्दिएको धेरै वर्ष हो कुराकानी सुन्दा र यसो यो काठमाडौँकै चेन्जेसहरू हेर्दाखेरि बाटो घाटोको सुविधा भएको छ होइन राम्रो भएको छ भन्ने कुरा सुन्नु म चाहिँ अब अलिक स्टडी गर्ने गीत सङ्गीत साहित्य अनि त्यस पश्चात लेख्ने नै हो हजुर तपाईँको अब केही आउँदै छ अनि अर्को छ अहिलेको एकदमै नम्बर वान भनौँ न अर्जुन पोखरेलको कम्पोज अनि एउटा फिल्मी गीत के कस्तो
तपाईले बाल्यकाल देखि अहिले सम्म लगातार रूपमा तपाईको भ्यूमा नेपाली जो नेपालमा बस्नुहुन्छ उहाँ लेखक हुनुहुन्छ उहाँको जीवन यापन गर्न कति छैन तर यहाँ बस्नुहुनेहरूसँग चाहिँ किपिङ टच धेरैसँग हुन्छ नि त अनि धाउन हिँड्न माहौल त्यस्तो हुन्छ उहाँहरू यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएपछि यो लेखन कार्यमा लाग्नु भएर कतिको के छ त्यो अब इन्कमको कुरा गर्दाखेरि खास कसो हो होइन जस अलिकति नाम इन्कम पनि भयो त बेसरी राम्रो हो बेचर हो तर मेरो आफ्नो पर्सनल्ली कुरा गर्दाखेरि चाहिँ मैले बरु धेरै लगानी गरेँ होइन इन्कमको कुरा गरेँ त जग्गा किनेकै गरेँ होइन अरू बिजनेस गरेँ पैसा त डबल ट्रिबल हुन्थ्यो खासै अहिलेसम्म त्यस्तो इन्कम धेरै आउने त्यस्तो त खासै छैन अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ आइदिनु भयो सम्झेर स्टार होइन दुःख गरेर यहाँहरूको च्यानललाई सबैले रुचाउँ अनि हेरिदिनु होला सेयर गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू भेरी मच धन्यवाद तपाईँको यति व्यस्तताको कारण पनि हामीलाई